हजुरले पहिलोचोटि राजा वीरेन्द्रलाई भेट्दाखेरिको त्यो अनुभव सुनाइदिनु न मलाई प्लिज। म आफूलाई त्यस अर्थमा चाहिँ साँच्चीकै भाग्यमानी भन्न ठान्छु कि फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। त राजनीतिमा म जहिले पनि म भन्ने गर्छु कि नो म्याटर हाउ मच आई ट्राई टु रन अवे फ्रम पोलिटिक्स, somehow public life or politics doesn't leave me alone. I was drawn into this in Congress also. त्यो के अरे म सरस्वती क्याम्पसमा पढ्दाखेरि पनि म त्यहाँनिर नेभी सङ्घको इलेक्सनमा टानिन पुगेँ, केही मान्छेहरू त्यसमा इन्भल्भ थिए। अब त्यसपछि त्यहाँनिर विभिन्न प्रकारका नारा लागे होइन, मेड इन इन्डिया भन्ने नारा लाग्यो त्यहाँनिर मलाई, जबकि मेरो नयाँ किताबको टाइटल इटसेल्फ इज मेड इन नेपाल हैन। यो हजुरको लेटेस्ट किताब यो लगभग कति दिन भयो? 8 दिन भयो होला, 8-10 दिन भयो यो किताब आएको। लन्च्ड इन कलिङ्गा फुड फेस्ट के अरे लिट फेस्टिभल। By the way, congratulations for that as well. It's such a prestigious award. Made in Nepal: Lessons in business building from the land of Everest. There you go. That's your book right there. I know. Thank you so much, sir. No, we'll talk about the book as well. Yeah. So, coming back on track, you know, earlier. त्यो हजुर हुर्किँदाखेरि त जहिले पनि भनौँ न 75 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस चाहिँ सुनेर हुर्क्या हो नि त, होइन र? काङ्ग्रेस सुनेर हुर्किनु भयो, पञ्चायत सुनेर हुर्किनु भयो, राजपरिवार सुनेर, राजपरिवारकै कुरा गर्नु पर्दाखेरि अब यो हामी सबैले सुने हो, मैले पनि सुने हो होइन। मैले त आफ्नो आँखाले, हामी सानो हुँदाखेरि रेलिङको बिचबाट, म त सानै थिएँ नि त, रेलिङको बिचबाट चाहिँ मैले राजा वीरेन्द्रको मोटरकेड देखाए हो, उहाँलाई मोटरकेडबाट झरेको देखाए हो मैले चाहिँ होइन। हजुरले पहिलोचोटि राजा वीरेन्द्रलाई भेट्दाखेरिको त्यो अनुभव सुनाइदिनु न मलाई प्लिज। म आफूलाई त्यस अर्थमा चाहिँ साँच्चीकै भाग्यमानी भन्न ठान्छु कि म बिजनेसमा तानिएँ कम उमेरमै होइन, बुवाको स्वास्थ्य ठिक भएन। अब त्यसपछि सुरुदेखि नै अब जेमा लाग्यो त्यसमा चाहिँ नि त्यसको उच्चतम भनौँ न अप्टिमल लेभलमा पुग्नुपर्छ भन्ने मानसिकता सधैँ रह्यो। चुनौतीहरूसँग कहिले नडराउने पहिलादेखि नै है। कहिलेकाहीँ त मान्छे के गर्छ भन्छ पनि भन्थे, ओभर एम्बिसियस भए हो कि अनरियलिस्टिक भए हो कि पनि भन्थे होइन। तर म आफ्नो बाटोमा लाग्थेँ। त त्यसै क्रममा चाहिँ राजा वीरेन्द्रसँग मेरो चाहिँ नि पहिलो दर्शन भेट मैले पाएको भनेको बालाजुमा, उहाँको यो बालाजुमा गोकर्ण के अरे नागार्जुनमा चाहिँ नि हामी दर्शन भेट, म बुवा दुइटै थियौँ त्यहाँनिर, राम्रै कुरा भयो। अनि त्यसपछि मैले उहाँलाई चाहिँ नि हाम्रो फर्स्ट वाइवाईको प्लान्ट इनोग्रेट गर्नलाई मैले इन्भाइट गरेँ। भर्खर सुरु भएको थियो चितवनमा, होइन यहाँ फर्स्ट त भैँसी पार्टीको चितवन त अभियसली वी वेन्ट लेटर अन, मच लेटर है। त्यो फोटोहरू छन् हामीसँग। अनि त्यसपछि चाहिँ ही वाज भेरी इम्प्रेस्ड कि ओहो त्यो बेलामा यो मान्छेले थाइल्यान्डको कोलाबोरेसनको कुरा गर्छ, यो ब्रान्डलाई हामी विश्वभरि पुऱ्याउँछु सरकार भन्छ, यो केटोले भर्खरको। उमेर कति थियो सर? डु यु रिमेम्बर हाउ ओल्ड वर यु? आई मस्ट हेभ बिन त्यो बेलामा अबाउट 22-23। वाई नुडल्स 1984 मा गिभ और टेक 1984 मा त हामीले लन्च गरेको होइन त। 22-23 वर्षमा हजुरले राजा वीरेन्द्रलाई भेटेर हजुरले प्रेजेन्टेसन पनि दिनुभयो। प्रेजेन्टेसन देखाएँ, हाम्रो रोड म्याप के हो, हामी कुन बाटोमा गइरहेछौँ भनेर अलिकति प्रोफेसनल। किनकि मेरो अलिकति अर्को नियति के पनि भयो भने मेरो बुवाले जापानमा, बाजेले चाहिँ नि इन्डियाबाट चाहिँ नि गुड्स इम्पोर्ट गर्नुहुन्थ्यो, टेक्सटाइल बेसिकली। बुवा चाहिँ जापानतिर लाग्नुभयो। अनि त्यो उहाँलाई पछ्याउँदै बुवाको स्वास्थ्य ठिक नभएपछि म पनि जापानतिर लागेँ। र जापानमा म जाँदै त्यो कपडाको चाहिँ नि व्यवसायले मलाई त्यति साह्रो चाहिँ नि त्यो कता ऊर्जै दिएन कि त्यो आएर यहाँ ल्याएर वीरगन्जमा विभिन्न चाहिँ नि होलसेलर्सहरूलाई। त्यो सेकेन्ड टाइम जापान जाने बित्तिकै म चाहिँ
अरू विकल्पहरू हेर्न थालेर म नेसनल प्यानासोनिक र सुजुकी नेपाल लिएर आएँ। त्यो बेलामा सुजुकी मोटर इन्डियामा पनि बन्न थालेको थिएन। मच लेटर इट केम टु इन्डिया। मलाई सबैले भन्थे कि चाहिँ नि त्यहाँ सुजुकीवालाले व्हाट डु यु थिङ्क यु हेभ ए रोड्स इन काठमाडौँ टु ड्राइभ अ कार? यु थिङ्क देयर आर बायर्स इन काठमाडौँ फर अ कार? भने यस अफ कोर्स। एन्ड इफ दे आर नट यु हेभ टु क्रिएट। It is all a matter of chicken and egg. You create product first and services first, or you have a ready-made clientele. I would always prefer the former, meaning नया चीज, नया सोच लिएर बजारमा, naturally it has to be a well-assessed proposition. It can't be something which is completely unrealistic. So there's a long story associated with how I brought Suzuki here, which is in my book. I don't think we have time enough to talk about it. We don't have time enough for that. मैले context के दिन्छु भने that was 1978-79. Yeah. त्यो टाइमलाइन हो नि होइन। 1978-79 मा प्यानासोनिक सुजुकी आयो। 84-85 मा वाइवाई आयो। अहिलेको हाम्रो जहाँ हाम्रो हेडक्वार्टर छ यो एरिया त सारा यो सानेपो एरिया भने त गाउँ नै जस्तो थियो नि। त त्यहाँनिर फर्स्ट फ्याक्ट्री हाम्रो प्लान्ट एसेम्बली प्लान्ट नेसनल प्यानासोनिकको त्यहीँ खुल्या हो यो अहिलेको हाम्रो हेडक्वार्टरमा। त्यसको पनि फोटोहरू सुरक्षित छन् हामीसँग। अनि त्यसपछि त त्यही सूर्यबहादुर थापाजीका साथसाथमा हामीलाई लखेट्ने क्रममा पार्लियामेन्टमा चाहिँ यसरी रेडियो देखाएर ठुला नेता भनेर चिनाउनेहरूले कि यसरी चाहिँ नि जोडजाड उद्योग खोल्नलाई सूर्यबहादुर थापाले यसरी चाहिँ नि चौधरी परिवारलाई यो गर्यो ऊ गर्यो भनेर त्यही बेलामा जबकि होल वर्ल्ड अफ इलेक्ट्रोनिक्स अटोमोबिल आई मिन वी क्यान टक अबाउट व्हाइट गुड्स इट्स अल अबाउट असेम्बली there are different companies which produce components and there are different companies which produce the finished product. In fact, as with the passage of time, there are different companies who create brands. There are 3 layers of, let's say, producers or entrepreneurs who get involved. अब यो कुरा कसलाई बताउने त्यो बेलामा अब अहिले आएर चाहिँ नि कसरी समय बदलिएको छ हेर्नुहोस् त। अहिले होल चाहिँ नि एभ्रिथिङ इज अबाउट द्याट। आजको अटोमोबिलदेखि लिएर कार्स मोटरसाइकल एभ्रिथिङ एन्ड द्याट्स इट्स अ गुड थिङ। बट इट टुक अस one bad political move out of vendetta which was unduly unnecessarily used as a political card to damage one politician, and in the process that attack was on other soft target, probably derailed the process of light industries development in this country by years. So out of track त्यतिखेरै भएको थियो। म त्यतिखेरको टाइमको थोरै कुराकानी गर्नुपर्दाखेरि obviously there was राज परिवार थियो, पोलिटिकल भनौँ न एउटा पोलिटिकल फ्याक्सन थियो, अनि त्यसपछि बिजनेस फ्याक्सन थियो होइन। तिनटै ह्यान्ड इन ह्यान्ड कि हातेमालो गरेर अगाडि बढ्ने वातावरण चाहिँ कतिको थियो त्यो टाइम? छैन, कहिले पनि त्यो रहेन। किन रहेन भन्नु होला भने कि एक प्रकारको चाहिँ त्यो टिम बिल्डिङ टिम वर्क भन्ने कुरा भन्दा पनि चाहिँ नि डिफ्रेन्ट पावर सेन्टर्सहरूले एकले अर्काको खुट्टा तान्ने त्यो अरू ठाउँमा पनि हुन्छ, नहुने होइन त्यो अमेरिकादेखि लिएर एनीवेयर इन द वर्ल्ड। तर देयर आर एरियाज वेयर पिपुल कन्भर्ज के वेयर दे कम टुगेदर होइन, नेसनल इस्युजको कुरामा, नेसनल इन्ट्रेस्टको कुरामा, रिसोर्सेसको मोबिलाइजेसनको कुरामा, कन्ट्रीको प्रोग्रेस र डेभलपमेन्टको कुरामा, कन्ट्रीको लिने फरेन पोलिसिजको कुरामा, कन्ट्रीको सोभरेनिटी र इन्टिग्रिटीको कुरामा हामी कहाँ चाहिँ नि त्यसैमा पनि विचलनहरू हामी पटक देख्ने गर्छौँ। खैर त्यो फरक त्यो डिफ्रेन्ट उ भयो होइन। मैले त्यतिखेरको थट प्रोसेसमा त बुझ्न खोज्दाखेरि किनभने धेरैजना मान्छेहरूले रोयल फ्यामिलीसँग त्यो टाइममा द चौधरी फ्यामिली वर भेरी वेल कनेक्टेड भन्ने कुरा छ। आई विल कम टु द्याट। अनि त्यसपछि हामीलाई लखेट्ने काम सुरु भयो, अनि साह्रै गाह्रो परो कुरा भयो। अब मेरो चाहिँ कता चाहिँ भनौँ न एउटा डेस्टिनी भन्नुहोस् जे भन्नुहोस्, त्यो मेरो कप अफ फ्लोरले मलाई प्रिन्स धीरेन्द्रसँग चाहिँ राम्रैसँग चिनाएको थियो, नाइट क्लब। And he was a very frequent visitor, and many of his friends were also my friends. होइन, अनि त्यहाँनिर चाहिँ नि त्यो मलाई साह्रै गर्न थालिसकेपछि म एक दिन मैले प्रिन्स धीरेन्द्रलाई यो त मलाई त टिक्नै दिएन सरकार, यिनीहरूले अहिलेदेखि नै यस्तो गर्न थालिसके भन्दा हो मैले सब बुझिरहेको छु, त्यो यहाँनिर तिमीलाई अट्याक भइरहेछ, यो सूर्यबहादुरजीलाई हुनुपर्ने अट्याक तिमीमाथि भइरहेछ, तिमी मसँग एउटा काम गर,
मलाई चाहिएको छैन तिम्रो काम. It was such a great soul. मलाई तिमीलाई केही पनि मलाई चाहिएको छैन. तिमीलाई जे कागज लेख्नुपर्छ त्यो पनि लेखेर दिन्छु. तिमी त्यसपछि तिमी मेरो पार्टनर भयो भन्ने कुरा बाहिर आउने बित्तिकै तिम्रा सबै समस्याहरू ती नै हराउँछन् भन्नु उहाँले. प्रिन्स धीरेन्द्रले भनिसकेपछि. And that happened. And I mean, that's why I always... And What was the business, if you don't mind me asking? Apollo Steel भन्ने हामीले सतुङ्गलमा त्यो समयमा सुरु गरेका थियौँ. त्यसपछि again, after he had to leave Nepal and he disowned the royal title, you know, when the rest of the family went after him, again the attack started on me by the royal family. That's also very well written in the book. You can... I've jotted down. We've jotted it down. You can just bring in the context if you like. Right? You know, if I start explaining... No, I know. It's going to go forever.